चाहिँ म गर्न चाहन्न त्यही चाहिँ म गर्छु भन्छ। अब यहाँ भन्नु खोजेको कुरा के भने चाहिँ असल काम गर्न चाहन्छु तर त्यो गर्दिनँ भन्नु चाहिँ यो कुराले चाहिँ के स्वीकार गरेको छ भने नगरेर गरिने पापलाई चाहिँ स्वीकार गरेको छ। असल काम गर्न चाहन्छु तर गर्दिनँ, भलाइ गर्ने काम गर्न चाहन्छु तर गर्दिनँ, मनै लाग्दैन, थाहै पाउँदिनँ भन्न खोज्यो क्या। त्यो चाहिँ नगरेर गरिने पापको कुरालाई चाहिँ यहाँ स्वीकार गरेको पाउँछौँ। अनि अर्को चाहिँ दुष्ट काम जो म गर्न चाहन्न त्यही गर्छु भन्छ। दुष्ट काम चाहिँ जुन म गर्न चाहन्न, नराम्रो काम चाहिँ जुन गर्न चाहन्न त्यही चाहिँ म गरिपठाउँछु। यहाँ चाहिँ यो कुरालाई चाहिँ गरेर गरिने पापलाई बुझाउँछ। यहाँ चाहिँ यो कुरालाई चाहिँ यहाँ पावलले स्वीकार गरेको हामी पाउँछौँ। बुझ्नुपर्ने कुरा के हो भने गरेर गरिने पाप सक्रिय हुन्छ, नगरेर गरिने पाप चाहिँ निष्क्रिय हुन्छ। पहिलो पाप चाहिँ निषेध गरेको कुरालाई चाहिँ गर्नु हो, निषेध गरेको कुराहरू गर्नु, नखानु भनेको कुरा खानु चाहिँ गरेर गरिने पाप अन्तर्गत पर्यो भने। अनि दोस्रो चाहिँ आज्ञा गरेको असल काम नगर्नु। परमेश्वरले आज्ञा दिनुभयो असल काम गर्नुभयो, बाबुले चाहिँ तिमी राम्ररी पढाइ छोरा भन्छ भनेको छ, त्यो चाहिँ असल काम पढ्नु राम्रो हो नि त। तर त्यो छोरोले त्यो पढ्दैन भने चाहिँ उसले चाहिँ परमेश्वरको आज्ञालाई नमान्नु, त्यो आज्ञा नमान्नु, असल काम नगर्नु पनि अनि पापै पर्छ। अनि दाउद ले चाहिँ उरिया र उसको पत्नीसँग गरेको काम सक्रिय पाप थियो है। अन्तिममा हामी आउँदैछौँ। अनि पुजारी र लेवी अथवा धनी मानिसले गरिब मानिस लाजरसलाई गरेको व्यवस्था पनि निष्क्रिय पाप थियो। फेरि म दोहोऱ्याउँदैछु, दाउदले उरिया र उसको पत्नीसँग गरेको काम सक्रिय पाप थियो भने धनी मानिसले गरिब लाजरसलाई गरेको व्यवस्था, पुजारी र लेवीले गरेको त्यो बटुवालाई अधमरो बटुवालाई गरेको व्यवस्था त्यो चाहिँ निष्क्रिय पाप थियो। तर सुन्नुहोस् है अन्तिममा अब तर जवाबदेहिता चाहिँ दुवैमा छ। बुझ्दै हुनुहुन्छ? दुवै परमेश्वरको के हो? आज्ञा हो। दुवै परमेश्वरको आज्ञा हो। पहिलो गलत कदम चाल्नु दोष छ, दोस्रो आफ्नो जिम्मेवारीबाट भाग्नु त्यहाँ पनि दोषी छ। यी दुवै परमेश्वरको नजरमा व्यवस्था भङ्ग हो। दुवै परमेश्वरको आज्ञा थिए। पहिलो गलत कदम चाल्नु दोष र दोस्रो परमेश्वरको जिम्मेवारीबाट भाग्नु त्यो अर्को दोष। यी दुवै परमेश्वरको नजरमा व्यवस्था भङ्ग हो। खराब गर्नबाट बाँच्न जति आवश्यक छ त्यति नै भलाइ काम गर्न पनि महत्त्वपूर्ण छ।